हेलो एभ्रीवान अनि वेलकम ब्याक टु माई च्यानल. होप्स तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि यहाँ म पनि एकदमै सन्चो छु. सो अहिले चाहिँ म फेरि आइपुगेँ सिलगढी. अस्ति साथीको बिहा खाएर तपाईँले हेर्नुभएर हेर्नु भएको छैन भने प्लिज त्यो ब्लग पनि हेर्नुहोस् होला. मेरो साथीको बिहा एकदम ग्रान्ड बिहा भएको थियो. वी इन्जोयड अ लट होइन. हामी एकदम खतरा डान्स गरेर मेरो खुट्टा पनि यस्तो भएको थियो कि तपाईँलाई भन्नु सक्दैन खुट्टा दुखेर कस्तो हालत पत्ला भएको थियो. सो ओके लेट्स स्टार्ट टुडेज ब्लग है. अन्त आज हो 14 February अनि आजको दिन चाहिँ एकदम यङ्स्टर्सहरूलाई टिनेजर्सहरूलाई चाहिँ एकदम अवेटेड डे हो यो चाहिँ. भ्यालेन्टाइन्स डे चाहिँ पुरा वेट गर्छ उनीहरूले होइन, किनकि आजको दिनमा चाहिँ लभ एड वान्सहरूलाई लभ बर्ड्सहरू चाहिँ कपल्स घुम्नु जान्छ होइन. यसो भ्यालेन्टाइन उनीहरू आफै कस्तो अर्को अर्को प्रकारले सेलिब्रेट गर्ने गर्छौँ गर्छ. अन्त तर मेरो भ्यालेन्टाइन्स डे चाहिँ म हुनेछु मेरो फ्यामिलीसँग घरमै हुनेछु यहाँ सिलगढीमा. अन्त आजको भ्यालेन्टाइन्स डे हामीले खालि भ्यालेन्टाइन्स डेको रूपमा मात्रै मनाउँदैन 14 February. तपाईँहरूलाई याद छ होला किनकि 2019 जुन चाहिँ ठुलो टेरोरिस्ट एट्याक भएको थियो कश्मीरमा पुलवामामा, जुन चाहिँ पुलवामा एट्याकको रूपमा मानिन्छ, त्यहाँनिर चाहिँ हाम्रो 40 brave soldiersहरूले आफ्नो लाइफ आफ्नो जान गवाउनु भएको थियो. उहाँहरू शहीद हुनुभएको थियो. सो उनीहरूलाई पनि एकदम हार्दिक मनबाट श्रद्धाञ्जली छ मेरो यो दिनलाई. हामीले त्यहाँदेखि ब्ल्याक डेको रूपमा पनि जानिनु थाल्यो. सो त्यो सब सोच्दै आजको दिन म बिताउने छु मेरो फ्यामिलीसँगै, किनभने फ्यामिली जो चाहिँ मेरो मोस्ट इम्पोर्टेन्ट पार्ट हो मेरो लाइफको, उनीहरूसँग म बसेर सेलिब्रेट गर्ने छु. जो अब भ्यालेन्टाइन डे पनि पऱ्यो अन्त आजको दिन फेरि ट्युजडे पनि पऱ्यो. ट्युजडे चाहिँ हाम्रो लागि यहाँनिर चाहिँ माटीगाडा बस्ने मान्छेहरूको लागि चाहिँ ठुलो हाट लाग्छ नि त. माटीगाडा हाटको ब्लग पनि तपाईँले देख्नुभयो होला मेरो थ्रिफ्ट मार्केट, ठुलो थ्रिफ्ट मार्केट इन सिलगढी होइन. यहाँ माटीगाडा हाटमा चाहिँ सबै कुरो पाउँछ कि तपाईँले, दाम पनि एकदम रिजनेबल प्राइसमा पाउनुहुन्छ. सो आज चाहिँ हामी गएर नन्दा भाउजू गएर चाहिँ हामी माटीगाडा हाट गएर सब्जी यति थाक सब्जी गरेर आएको छु म. अन्त त्यहाँबाट भराइ भाउजूले चाहिँ भने कि राति चाहिँ अब केही राम्रो स्पेसल डिनर गर्नुपर्छ भनेर चाहिँ सोच्नुभएछ. सो हामीले सब्जीहरूमा के स्पेसल सब्जी पनि लिएर आएको छौँ. अनि त्यसपछि फेरि भाउजूले मलाई लिएर जानुभयो कहाँनिर, सालबारी. सो सालबारी लिएर जानुभयो. त्यहाँनिर चाहिँ हाम्रो स्पेसल त्यो मासु लिएर आउनु भएको छ है. अन्त त्यो मासु लिएर आएर चाहिँ अहिले भाउजूले धोइधाइ गरेर सफा गरेर राख्नु भएको छ भाउजू र आमा मिलेर. अन्त त्यो चाहिँ भएर हाम्रो डिनरमा हुनेछ अरे. अन्त केसँग बनाउने छ यहाँनिर चाहिँ मेरो पुच्किला लिएर आएको छु मैले मेरो भ्यालेन्टाइनलाई. यहाँनिर छ मेरो भ्यालेन्टाइन मेरो बेबी अदित्री. सो गाइस भएर भेट्छु है तपाईँहरूलाई. सो तपाईँहरू इन्जोय गर्नुहोस् आफ्नो आफ्नो भ्यालेन्टाइन्स डे विथ यर लभ एड वान्स. ल भेट्यौँ. आज हामीले सब्जी गरेको है. ढिलो भइसक्यो. अन्त यो चाहिँ ल्याएको छ, यो चाहिँ अहिले बनिन्छ. यसको चाहिँ रायसाग भाउजूले बनाउनुहुन्छ यसको स्पेसल डिनर आजको. फर्स्टमा भाउजूले मसलामा लसुन अदुवा प्याज अन्त खुर्सानीलाई ग्राइन्ड गर्नुहुँदैछ. 와우. सो अहिले चाहिँ मासु पाक्दैछ अनि भाउजूले यसरी प्रकारले बनाउनुहुन्छ कि यो यस्तो मासु चाहिँ मलाई दामी लाग्छ, मजाले पाक्छ, प्रेसर कुकरमा बनाउनुहुन्छ. सो तपाईँहरू पनि जो खानुहुन्छ ट्राई गर्नुहोस् होला. माई फेभरेट रायसाग र सुँगुरको मासु. अब यहाँ कराहीमा मजाले यसरी फ्राई गरिसकिकन सागलाई पनि लगाइसकिकन चाहिँ यहाँ सागको पानी निस्केछ. अब चाहिँ यसलाई प्रेसर कुकरमा सिफ्ट गर्नुहुन्छ भाउजूले. यो चाहिँ हाम्रो भाउजूको गिफ्ट. सो फ्रेन्ड्स फाइनली हाम्रो डिनर इज रेडी. सो हियर इट इज भा. अन्त सुँगुरको मासु सागसँग रायसागसँग बेबीहरूलाई दुध भात हामी मासु भात हुन्छ. अब सबै हामी डिनर इन्जोय गर्ने, तपाईँहरू पनि इन्जोय योर डिनर. बाई, टेक केयर.
good night. See you all in my next vlog. Hey, Ellen, do you want to say? Baby didn't want to go. Hey, our baby didn't buy one. Parky, parky. Look. Bye bye. Yeah, look. Bye bye. Good night. Bye bye. See you all. What? Yeah. अन्त मैले यहाँनिर भाउजूले कसरी बनाउनु हुन्छ त्यो पनि देखाएको छु. सो यु क्यान सी द्याट, यु क्यान वाच द्याट. हुन्छ बाबा, सी यु अल इन माई नेक्स्ट ब्लग. सुँगुर हो? ओह माय गॉड, सरप्राइज्ड.